सर्वप्रथम आजको यो शनिबारको अनलाइन आराधना सेवामा उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई म जयमसी भन्न चाहन्छौँ र आजको यो शनिबारको आराधना सेवामा स्वागत गर्न चाहन्छौँ। र अब हामी केही कोरसहरू गाएर आजको सेवालाई हामी अगाडि बढाउने छौँ। सुरुमा हामी 131 नम्बरको कोरस गाउने छौँ, सूर्य उदयदेखि सूर्यास्तसम्म। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गरौँ सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाम धन्यको होस् अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गरौँ, प्रशंसा गरौँ उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, नाम धन्यको होस् अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। यो कोरसलाई हामीले राम्रो प्रकारले गाउन सक्यौँ। त्यसै गरी हामी अर्को एउटा अन्तिम कोरस गाउने छौँ, कोरस नम्बर 134, येशू येशू मेरो जीवनको स्वामी। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको गिला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको गिला। धन्यवादको भेटिली आउँदछु तपाईँको त्यो चोखभित्र। धन्यवादको भेटिली आउँदछु तपाईँको त्यो चोखभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। येशू येशू मेरो जीवनको राजा, येशू येशू क्रिस्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू क्रिस्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु
यो कोरसलाई पनि हामीले राम्रो प्रकारले गाउन सक्यौँ। आउनुहोस् अब हामी यो आजको सेवालाई परमेश्वरको हातमा सुम्पन्छौँ, उहाँको अगुवाई माग्नेछौँ र सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना म आफै गर्नेछु। परमेश्वर पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई आजको यो सुन्दर दिनको निम्ति धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद, तपाईँले हामीलाई हाम्रो हप्ताभरिको कामहरूमा, पढाइहरूमा, यात्राहरूमा, सबै कुरामा तपाईँले हामीलाई सहायता सुरक्षा दिइकन आज यसरी फेरि पनि तपाईँको नाउँमा प्रभु भेला हुनलाई प्रभु तपाईँले जो अनुग्रह खनाउनु भयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हो प्रभु, अवस्था डरलाग्दो छ प्रभु, झन् प्रभु धेरै कोरोना संक्रमणहरू बढिरहेको छ अनि हाम्रो वरिपरि पनि प्रभु धेरै मात्रामा प्रभु बढिरहेको कुराहरू छन्। डर त्रास चारैतिर छ, तर पनि यस्तो अवस्थामा पनि तपाईँले आजको दिनसम्म हामीलाई सुरक्षामा राख्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आउँदो दिनहरूमा नि यही सुरक्षामा तपाईँले हामीलाई राख्नुहोस्। र प्रभु धन्यवाद, यसरी प्रभु आज फेरि पनि यो अनलाइन सेवा मार्फत प्रभु हामी यसरी तपाईँको चरणमा आउन पायौँ र प्रभु आजको यो सेवालाई तपाईँको हातमा सुम्पन्छौँ, तपाईँको उपस्थिति माग्दछौँ, तपाईँको प्रभु आशिष माग्दछौँ। हामीले जे गर्छौँ प्रभु त्यो सबै कुराबाट तपाईँको महिमा भएको होस्। हामी तपाईँको गान भजन गाउने छौँ, तपाईँलाई प्रशंसा आराधना गर्ने छौँ, हामी वचनबाट कतिवटा कुराहरू आज सुन्ने छौँ। यी सबैमा तपाईँको आशिष अनुग्रह हामी प्रत्येकलाई दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, धन्यवाद चढाउँदै आशिष माग्छौँ प्रभु यीशुको नाउँमा, आमेन। आउनुहोस् अब हामी भजन गीत गाउनेतर्फ लाग्नेछौँ र सुरुमा हामी 377 नम्बरको भजन गाउने छौँ, म यीशुको साथ ज्योतिमा हिँड्छु। म येशूको साथ ज्योतिमा हिँड्छु, दिन र रात उनको पछि म हिँड्नेछु, पछि हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान, हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान, म येशूको साथ ज्योतिमा हिँड्छु, अन्धकारमा पनि म डराउँदिन, कदम बढाउँछु, मनले गाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान, म येशूको साथ ज्योतिमा हिँड्छु, हिँड्दा हिँड्दै सबदिन गुहार पाउनेछु, सोक्या खुसी हो नजिक छन् मेरो, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान, म येशूको साथ ज्योतिमा हिँड्छु, आफ्नो आँखा उनमा म लगाउनेछु, हातमा छन् क्रुस छन् अद्भुत, येशू ख्रीष्ट मेरो बलिदान।
बारीमा हिँड्नेछु जय पाउनेछु येशू ख्रीष्ट मेरो यो भजनलाई पनि हामीले राम्रो प्रकारले गाउन सक्यौं र यसै गरी हामी अर्को एउटा अन्तिम भजन गाउनेछौँ। भजन नम्बर 138 चाँडै आउने छन् येशू राजा। चाँडै आउने छन् येशू राजा, चाँडै आउने छन् येशू राजा, स्वर्गीय दूतगण साथमा बादलको सवारीमा आउनेछन्। हालेलुया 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 हालेलुया, मेरो येशू राजा फेरि आउनेछन्। साना साना मोती सबलाई बेची असल मोतीलाई किने जस्तो विश्वास गर्ने हरेक सबैलाई स्वर्गीय राज पनि हुन्छ यस्तो। हालेलुया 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 हालेलुया, मेरो येशू राजा फेरि आउनेछन्। लुकिएको गार्डनलाई भेटी आफ्नो सारा भूमि बेचे जस्तो किन्नेलाई त्यो बहुमूल्य भूमि स्वर्गीय राज पनि हुन्छ यस्तो। हालेलुया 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 हालेलुया, मेरो येशू राजा फेरि आउनेछन्। चाँडै आउनेछन् येशू राजा, चाँडै आउनेछन् येशू राजा, स्वर्गीय दूतगण साथमा बादलको सवारीमा आउनेछन्। हालेलुया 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 हालेलुया, मेरो येशू राजा फेरि आउनेछन्। यो भजनलाई पनि हामीले राम्रो प्रकारले गाउन सक्यौं र अब यो कोरस र भजनको क्रमहरूलाई यही राख्नेछौँ र अब हामी स्तुति प्रशंसाको भागमा जानेछौँ र यो स्तुति प्रशंसाको भाग लिइदिन हुनको लागि नवोदय मण्डलीका क्वायर झुन्डलाई म यो समय दिन चाहन्छु। सबैजनालाई प्रवेश क्रममा जय मसीह भन्न चाहन्छु। हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइपुगिसकेका छौँ अनि यो स्तुति प्रशंसाको आराधनाको समयलाई हामी आफ्नो हृदयदेखि हामीहरू आफ्नो घर घरमै भए पनि आफ्नो जस्तो परिस्थितिमा पनि हामी परमेश्वरलाई चढाउनेछौँ। म तपाईँको निम्ति बाइबलको खण्ड यहाँ एउटा पढिदिनेछु। भजन सङ्ग्रह 34:4 यसरी लेखेको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो।
साँच्चै नै भन्नुपर्दाखेरि छुटकारा दिनुहुने परमेश्वर चाहिँ येशू हाम्रो येशू मात्रै हुनुहुन्छ जसले चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ। किन भन्दाखेरि हामी जस्तोसुकै अहिले एकदमै गाह्रो परिस्थितिहरूमा छौँ, एकदमै खराब परिस्थितिहरूमा छौँ, तर यो सम्पूर्ण कुराहरूबाट चाहिँ हामीलाई छुटकारा दिनुहुने केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यस कारणले गर्दाखेरि आउनुहोस् परमेश्वरलाई हामी उचालौँ, उहाँलाई जयकार गरौँ अनि पवित्र आत्मा परमेश्वरले हामीलाई डेलिभरेन्स दिनुहुन्छ, उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। हाम्रो सबै कुराहरूबाट उहाँले हामीलाई छुटकारा दिकिन हामीलाई परमेश्वरको नजिक जानलाई उहाँले सहायता गर्नुहुन्छ। आउनुहोस् हामी उहाँलाई जय जयकार अनि प्रशंसा गरौँ, उहाँलाई महिमा चढाउँ, उहाँलाई आराधना गरौँ। आउनुहोस् हाम्रो हृदयहरू खोलौँ पवित्र आत्मा परमेश्वर छुटकाराको लागि। पवित्र आत्मा परमेश्वरलाई हामी जय जयकार अनि प्रशंसा अनि महिमा गरौँ, उहाँलाई उचालौँ, उहाँलाई धन्यको बनाऊ, किनभने परमेश्वरले छुटकारा दिनुहुन्छ हामीलाई सम्पूर्ण समस्याहरूदेखि, हाम्रो सम्पूर्ण कुरादेखि उहाँले मात्र हामीलाई छुटकारा दिनुहुन्छ। हालेलुया हालेलुया। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, कुनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया उठ्छन् एकतामा, होशाना गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई हो, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। आउनुहोस् येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। Yes, Lord. Hallelujah. येशूलाई हो सदा सर्वदा। ओ पिता पुत्र पवित्र आत्मा तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु, तपाईँलाई महिमा गर्दछु परमेश्वर, तपाईँले हामीलाई छुटकारा दिनुभएको छ, उद्धार गर्नुभएको छ। ओ यस Lord. Hallelujah. पवित्र आत्मा ओ मुक्ति दिनुहुने, छुटकारा दिनुहुने, स्वर्गको राज्य दिनुहुने परमेश्वर येशू तपाईँ हुनुहुन्छ। हालेलुया येशू, हालेलुया हालेलुया। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। साँच्चै नै पवित्र आत्मा तपाईँलाई हो सदा सर्वदा, किनभने राजाहरूका राजा अनि मालिक तपाईँ नै हुनुहुन्छ, तपाईँ मात्र हुनुहुन्छ पवित्र आत्मा जसले हामीलाई छुटकारा दिन सक्नुहुन्छ। ओ हालेलुया हालेलुया।
पवित्र आत्मा परमेश्वर, तपाईँको रगतमा छुटकारा छ प्रभु। तपाईँको रगतले हामी प्रत्येकलाई छुटकारा दिँदछ परमेश्वर पिता। त्यस दलदलबाट, त्यस शैतानको मृत्युबाट पवित्र आत्मा तपाईँले हामीलाई छुटकारा दिनुभएको छ अनि तपाईँले हामीलाई शुद्ध बनाउनु भएको छ, हिउँभन्दा पनि सेतो। हो पवित्र आत्मा परमेश्वर, तपाईँ जे कहानी प्रशंसा अनि आराधना गर्दछ परमेश्वर। रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगत नै मेरो साटोमा आयो, उद्धारको बलिदानमा मलाई धुन्छ, हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान। रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साटोमा आयो, उद्धारको बलिदानमा मलाई धुन्छ, हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान, मेरो येशू प्रभुको उत्तम बलिदान। साँच्चै नै पवित्र आत्मा परमेश्वर, तपाईँको रगतले मलाई धुई पखालिकन शुद्ध बनाएको छ अनि मेरो यो कालो हृदयलाई पवित्र आत्मा परमेश्वर तपाईँले हिउँ जस्तो सेतो बनाउनु भएको छ अनि तपाईँले हाम्रो जीवनलाई बदली गर्नुभएको छ अनि हामीलाई स्वर्गको बाटो दिनुभएको छ। पवित्र आत्मा परमेश्वर, तपाईँलाई जे कहानी प्रशंसा गर्दछु, तपाईँलाई महिमा चढाउँदछु, तपाईँको नाउँको आराधना गर्दछु परमेश्वर। तपाईँको छुटकाराको लागि, तपाईँको स्वतन्त्रताको लागि तपाईँलाई जे कहानी प्रशंसा गर्दछु। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। नवोदय मण्डलीका क्वायर झुन्डहरूलाई यो स्तुति प्रशंसाको भाग लिइदिनु भएकोमा धन्यवाद दिँदै अब हामी सूचनातर्फ लाग्नेछौँ र यो सूचनाको भाग लिइदिन हुनको लागि हाम्रा यसै मण्डलीका आदरणीय डिकन दीपक घिमिरेज्यूलाई म यो समय दिन चाहन्छौँ। सबैजनालाई जय मसीह। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मण्डलीका सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस अनलाइन सेवामा स्वागत गर्न चाहन्छु। हजुरहरूको बीचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुनेछ भन्ने आशा लिएको छु। मण्डलीका सेवाहरू सबै यथावत राखिएको छ र यो शनिबारको सेवालाई अनि केही अरू सेवालाई हामीले अनलाइन सेवा मार्फत यहाँहरूको बीचमा सेवा दिइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। हजुरहरूको दशांश भेटी जो सङ्कलन गरेर राख्नु भएको छ, सम्बन्धित अगुवाज्यूहरूलाई हजुरले समयमा बुझाइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेदेखि सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्नो नानीहरूलाई विशेष गरिकन यो सेवामा सहभागी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजेदेखि जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ हजुरहरू यो सेवामा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 सँग मिल्दोजुल्दो लक्षण
कोही कसैमा देखिएमा सम्बन्धित हस्पिटलमा तुरुन्त सम्पर्क गर्नुहोला। साथै हजुरहरूको नजिकमा रहनुभएका अगुवाज्यूहरूलाई पनि हजुरले सम्पर्क गर्न म अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका नवोदय मण्डली, यससँग आबद्ध शाखा मण्डलीहरू र नेपाल अधिराज्यभरिका विभिन्न विश्वासी जनहरू र विभिन्न व्यक्तिहरूको निम्ति जो जति विदेशमा रहनुभएको छ उहाँको सुरक्षाको निम्ति हजुरहरूले निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूको सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन आज पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 को बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, सुरक्षाकर्मी र स्वास्थ्यकर्मी उहाँहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बाढी, पहिरो अनि डुबानको जोखिममा थुप्रै मानिसहरू हुनुहुन्छ र उहाँहरूको सुरक्षाको लागि विशेष गरिकन मण्डली परिवारले प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति केही प्रार्थनाको अनुरोध आएको छ। डिकन भीमबहादुर बिसुन्के अहिले हस्पिटलबाट डिस्चार्ज भएर घरमा आउनुभएको छ। उहाँको स्वास्थ्यको लागि हजुर अनि मेरो निरन्तरको प्रार्थनाको आवश्यकता छ। हजुरहरूले उहाँलाई अझ सुस्वास्थ्य प्रभुले प्रदान गर्नुभएको होस् भनेर निरन्तर प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। रुबेन घले बाबुको ढाड दुख्ने समस्या भएको छ, अहिले थेरापी गरिराख्नु भएको छ। बाबुको स्वास्थ्यको लागि पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। आदरणीय एल्डर कुञ्जु लामा, उहाँलाई शरीरमा चिलाउने समस्या भइराखेको छ र उहाँले पनि प्रार्थना गरिदिनु हुन विनम्र अनुरोध गर्नुभएको छ। जयन्ती सापकोटा आमाको लागि पनि प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र अरू पनि थुप्रै बिरामीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति पनि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। लकडाउन खोलेको अवस्था छ, तर पनि काठमाडौँमा धेरै कोभिडका बिरामीहरू भेटिएको अवस्था छ। यसकारण मण्डली परिवारलाई होसियारीका साथ हिँडिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। कोही कसैमा कुनै समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गरिदिनु हुन पनि म अनुरोध गर्दै हजुरको केही सूचना भए हामीलाई बिहिबार भित्रमा उपलब्ध गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हस् त आजको सूचना यति नै छ। बाँकी केही छुटेमा हजुरहरूको बिचमा आजको वक्ताले राख्नुहुनेछ। हस्, यहाँहरू सबैलाई पुनः जय मसीह। महत्त्वपूर्ण सूचनाको भाग लिइदिनु भएकोमा आदरणीय डिकन दीपक घिमिरेज्यूलाई धन्यवाद दिँदै अब हामी भेटी तथा दशांश उठाउनतर्फ लाग्नेछौँ र यो भेटी र दशांशको लागि हामी 20 नम्बरको कोरस गाउनेछौँ। लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन। लिनुहोस् अर्पण छौँ लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् मन, पिता तपाईँकै मन, तपाईँकै मन। लिनुहोस् अर्पण छौँ लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् मन, पिता तपाईँकै मन, तपाईँकै मन। तपाईँकै छु
महत्त्वपूर्ण भागमा आइपुगेका छौँ र यो भाग चाहिँ वचन हो र यो भागमा जानुभन्दा अगाडि हामी यो भेटी र वचनको लागि प्रार्थना गर्नेछौँ र भेटी र वचनको लागि म आफै प्रार्थना गर्नेछु। आउनुहोस् प्रार्थना गर्नु। परमेश्वर पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईको स्तुति, आराधना, महिमा, प्रशंसा हामीले गरेका छौँ। तपाईँलाई महिमा दिएका छौँ। तपाईँको नाउँ उचालेको छ। तपाईँ महिमित बन्नु भएको छ। प्रभु, यो सबै कृपाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र जसरी प्रभु हामीले जुन जुन भेटीहरू अहिले उठाएका छौँ, दशांशहरू उठाएका छौँ, प्रभु यस भेटी र दशांशमा प्रशस्त मात्रामा तपाईँको आशिष तपाईँले खनाउनुहोस्। प्रभु, हामी प्रत्येकलाई तपाईँको आशिषमा हामीलाई डोडाउनुहोस्। जे जति प्रभु आय आर्जन गरेर हामीले तपाईँको चरणमा ल्याएका छौँ, प्रभु यी सबै कुरामा तपाईँको प्रशस्त आशिष खनाउनुहोस्। र अब हामी वचनको भागमा आइपुगेका छौँ र यो वचनको भागमा प्रभु तपाईँको उपस्थिति तपाईँले हामीलाई दिनुहोस्। आज साँच्ची नै तपाईँ हाम्रो बिचमा के बोल्न चाहनुहुन्छ, के वचनद्वारा तपाईँले हामीलाई आशिष दिन चाहनुहुन्छ, सो आफ्नो दासद्वारा प्रभु तपाईँ आफै स्वयं बोल्नुहोस् र हामी सबैजनालाई आशिष तुल्याउनुहोस्। प्रभु, बोल्ने वक्तामा तपाईँको उपस्थिति भएको होस्, उहाँलाई अगुवाई गर्नुहोस् र हामी सुन्नेहरूको हृदयलाई पनि खोलिदिनुहोस्, ताकि यो वचन हामीले प्रभु सुनेर प्रभु यो वचनलाई हाम्रो प्रभु व्यवहारमा प्रभु हामीले उतार्न सकौँ र यो वचनद्वारा हामी आशिष हुन सकौँ। र प्रभु तपाईँको अनुग्रह, आशिष प्रभु यी सबै कुरामा तपाईँले खनाउनुहोस् नि हामी प्रार्थना गर्दछौँ। धन्यवाद चढाउँदै आशिष माग्छौँ प्रभु यीशुको नाउँमा, आमेन। आउनुहोस्, अब हामी वचनको भागमा आइपुगेका छौँ र यो वचनको भाग लिइदिनु हुनको लागि हाम्रा यसै मण्डलीका आदरणीय एल्डर प्रेम छेत्री अङ्कललाई म यो समय दिन चाहन्छु र वचन पश्चात अन्तिम र आशीर्वादको प्रार्थनाको लागि यसै मण्डलीका आदरणीय पास्टर सुरेन्द्र अङ्कललाई म दिन चाहन्छु र तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। जय मसीह। प्रभुको वचनको सेवा सुरु गरौँ र आजको दिन प्रभु फेरि पनि प्रभुले हामीलाई यो सेवा गर्ने मौका दिनुभयो मलाई। र हामी 5 महिना भयो हामी विश्वासीहरू भेटघाट नभएको, अनि को कहाँ हुनुहुन्छ हामी तैपनि हामी प्रभुसँग प्रार्थना गरिरहेका छौँ र मलाई विश्वास छ कि हामी जुन ठाउँमा छौँ त्यहाँ सुरक्षित छौँ र हामी सबैलाई परमेश्वरले आशीष दिउन्। र अब म प्रार्थना गर्छु। हाम्रा स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, फेरि पनि वचनको सेवालाई तपाईँको हातमा राख्दछु प्रभु येशू। र मेरो आफ्नै ज्ञान बुद्धि, मेरो आफ्नो धर्म कर्मले, मेरो आफ्नो शक्तिले होइन प्रभु, र तपाईँ प्रभुले मलाई जे दिनुहुन्छ म त्यही नै तपाईँ परमेश्वरको सेवा गर्नेछु प्रभु। यस वचन पढाइमा अगुवाई दिनुहोस्, आजको यो सेवाकाईमा तपाईँले अगुवाई दिनुहोस् हो भनिकन बिन्ती प्रार्थना गर्दछु। यो बिन्ती प्रार्थना चाहन्छु यीशु प्रभुको नाउँमा। र म यो मैले माइकमा नबोलेको मलाई धेरै मलाई आउँदैन, र पनि मैले जे बोलेको छु मेरो भुल भएदेखि मलाई क्षमा दिनु होला। अब म भजन सङ्ग्रह 23 अध्याय म पढ्न गइरहेको छु र हजुरले यो भजन सङ्ग्रह 23 पल्टाउनु होला। परम प्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन। उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई सुखचनको पानीनेर डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताका मार्गमा अगुवाई गर्नुहुन्छ। घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरो तिनैले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरेर पोखिन्छ। निश्चय मेरो जीवनभरि भलाइ र करुणा म पछि लाग्नेछ र परम प्रभुको घरमा म सदा सर्वदा रहिरहनेछु। प्रभुले यस वचन पढाइमा आशिष दिनुभएको होस्। भजन सङ्ग्रह 23 म यो केही हजुरलाई म बाँड्दैछु।
परमप्रभु मेरा गोठालो हुनुहुन्छ र मलाई केहीको खाँचो हुँदैन। साँच्चै नै हाम्रो परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ र उहाँले हामीलाई असल कुराहरू दिनुहुन्छ। जसरी गोठालोले आफ्ना भेडाहरूलाई हरियो घाँसमा र पानी भएको ठाउँमा लैजान्छ किनकि भेडाहरूलाई चराउनलाई। र आज हाम्रो पनि हाम्रा प्रभु येशू ख्रीष्ट हामी यो संसारमा छौँ र हामीलाई पनि उहाँले यसरी नै उहाँले हामीलाई दिनदिन हामीलाई उहाँले डोर्याउनुहुन्छ। उहाँले हामीलाई खानालाई भोजन लाउनलाई कपास र बस्नलाई बास दिनुभएको छ र हामी प्रभुलाई धन्यवाद चाहन्छौँ किनकि परमेश्वर महान हुनुहुन्छ। र म जहिले पनि मलाई जब मेरो जीवनमा कुनै घटनाहरू आइलाग्छन् समस्याहरू अनि कुनै बाधा अर्चना आउँछन् म जहिले पनि भजन सङ्ग्रह 23लाई म अध्ययन गर्ने गर्छु। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन। र परमेश्वरले यस वचनमा अगुवाई गर्नुभएको होस् र म यो बाँड्ने छु। र उहाँ 2-3 पद, उहाँले मेरो प्राणलाई पुनः जीवित पार्नुहुन्छ र उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताका मार्गमा अगुवाई गर्नुहुन्छ। र घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन किनकि तपाईँ मेरा साथमा हुनुहुन्छ र तपाईँको लट्ठी र तपाईँको लौरो तिनैले मलाई सान्त्वना दिन्छन्। साँच्चै नै यहाँ 4 पदमा लेखिएको छ अन्तिममा, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरो तिनैले मलाई सान्त्वना दिन्छन्। अनि जसरी परमेश्वरले मूसालाई एउटा लट्ठी दिनुभएको थियो जसले सामलाई उचाले, अनि त्यसै गरिकन आज परमेश्वरको वचन हामीलाई दिनुभएको छ र हाम्रो लागि एउटा लट्ठी भनेको हामी सधैँ नै एउटा प्रभुसँग रहिरहनु, परमेश्वरको वचनमा, परमेश्वरसँग प्रार्थनामा, परमेश्वरको सङ्गतिमा हामी सधैँ नै रहिरहन्छौँ किनकि उहाँले आज हामीलाई वचन दिनुभएको छ। र हामी दिनका दिन हामी बाइबल पढ्छौँ, प्रभुसँग प्रार्थना गर्छौँ, परमेश्वरसँग हामी सङ्गति गर्छौँ। यही नै हो हामी प्रभुमा अगाडि बढ्ने एउटा लट्ठी, जहाँ हाम्रो लागि प्रार्थना अनि यी सेवाकाईद्वारा, प्रार्थनाद्वारा, वचनद्वारा हामी सधैँ नै प्रभुमा अगाडि बढिरहेका हुन्छौँ। जस्तै परिस्थितिमा पनि हामी प्रभुमा भरोसा गर्दछौँ, परमेश्वरमा आशा गर्दछौँ र परमेश्वरमा हामी निरन्तर उहाँलाई नै हामी पछ्याउँदछौँ किनकि परमेश्वर हाम्रो प्रेमी परमेश्वर हुनुहुन्छ। र 5 पदमा, मेरा शत्रुहरूका सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरेर पोखिन्छ। निश्चय मेरो जीवनभरि भलाइ र करुणा म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा भइरहनेछु। साँच्चै नै हामी यसरी आज परमेश्वरले हामीलाई चुन्नुभयो उहाँको राज्यमा पुग्नको लागि र अन्तिम वचनमा परमप्रभुको घरमा म सदा रहनेछु किनकि परमेश्वरले आज उहाँले हामीलाई उहाँको सेवा गर्ने अवसर दिनुभएको छ र यी अवसरद्वारा, यी सेवाकाईद्वारा नै हामी उहाँको घरमा सदा सर्वदा रहिरहनेछौँ। अनि परमेश्वरले हाम्रो सेवामा जहिले पनि उहाँले अगुवाई गर्नुहुन्छ। हामी उहाँमाथि विश्वास गर्नेहरू हौँ, हामी उहाँमाथि विश्वास गरेका छौँ कि हामी उहाँका छोरा छोरी हौँ र उहाँको घरमा म सदा
सदा रहिरहनेछु। परमप्रभुको घरमा म सदा रहनेछु। अनि परमेश्वरले मलाई आज यो जुन भजन सङ्ग्रह 23 अध्यायको यो वचन पढ्ने मौका दिनुभयो र यस वचन पढेमा परमेश्वरले आशीष दिउन्। अब म अर्को नयाँ नियममा म जाँदैछु। यो फिलिपी 4:4 यो पद चाहिँ पावल परमेश्वरका दास, परमेश्वरको सेवक जुन उहाँ जेलखानामा हुँदाखेरि उहाँले फिलिपीको मण्डलीलाई लेख्नु भएको एउटा साहसपूर्ण वचन। अनि म पढ्नेछु फिलिपी 4:4। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। परमेश्वरले दिनुभएको प्रेरणा र जसरी यो फिलिपीको मण्डलीमा जसरी पावलले यही लेख्दछन् कि फिलिपीको मण्डलीलाई अथवा फिलिपीका अगुवाहरूलाई प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। साँच्चै नै हामी आज यो संसारमा छौँ र संसारमा हामीलाई धेरै कुराहरूले हामीलाई एउटा समस्या ल्याएको हुन्छ र हामी संसारमा छौँ। धेरै कुराहरू मानिसलाई लोभ लाग्छ, लालच लाग्छ, अनेक कुराका इच्छा हुन्छन्। तर पनि हामी प्रार्थना गर्दछौँ कि हामी फिलिपीको 4:4 सधैँ नै प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। र हामी संसारका कुराहरू धेरै छन्, संसारमा हुने प्रेमहरू धेरै छन्। तर ती प्रेमहरू तिनी सबै हराएर जान्छन्। संसारका सबै कुराहरू मान्छेले हासिल गर्छन्, सबै कुरा संसार भएका जति, तर तिनीहरू अन्तिममा त्यो हराएर जान्छन्, बिलाएर जान्छन्, नष्ट भएर जान्छन्। तर ती कुराले हामीलाई सन्तुष्ट दिँदैन, ती कुराले हामीलाई कहिले पनि अपुग्नै हुन्छ। तर प्रभु हाम्रो राजा हुनुहुन्छ, प्रभु हाम्रो मालिक हुनुहुन्छ र हामी हर कुरामा प्रभुलाई नै हेर्दछौँ। अनि प्रभुमाथि नै हाम्रा आशा हामी प्रभुमा राख्दछौँ, किनकि परमेश्वरको वचन हाम्रो हातमा छ। अनि परमेश्वरको वचन पढ्नलाई आज हामीलाई यो सेवा दिनुभएको छ र हामी दिनदिनको हाम्रो जीवन, दिनदिनको हाम्रो क्रिस्चियन जीवन, दिनदिनको हाम्रो आत्मिक जीवन हामी यी परमेश्वरको वचनद्वारा मात्रै हामी प्रभुमा एउटा आशिषी हुन सक्छौँ, प्रभुमा एउटा बलियो हुन सक्छौँ। किनकि परमेश्वरले हामीलाई उहाँको सेवा गर्नलाई आज मलाई हजुरहरूलाई प्रभुले चुन्नु भएको छ र हामी उहाँका चुनिएका छोराछोरी हौँ। हामीले उहाँलाई छानेनौँ, उहाँले हामीलाई छान्नुभयो उहाँको सेवा गर्नको लागि। र आज यसैले हामी प्रभुको सेवामा जुटेका छौँ। र म फेरि पनि दोहोऱ्याउँछु, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। जसरी पावल जेलखानामा हुँदाखेरि नै मण्डलीलाई लेखे कि सधैँ प्रभुमा आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। हाम्रो एउटै कुरो, हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो सारा आनन्द उहाँ नै हुनुहुन्छ। हामी संसारका कुराहरूमा हामीलाई कहिल्यै पनि सन्तुष्ट हुँदैन। तर प्रभुको वचन जहाँ हामी दिनहुँ परमेश्वरको वचन पढ्छौँ, अनि जहाँ हामी दिनहुँ परमेश्वरसँग प्रार्थनामा नजिक हुन्छौँ, उहाँको सेवा सङ्गतिमा हामी नजिक हुन्छौँ, अनि परमेश्वरले हामीलाई यी सेवाकाईद्वारा हामीलाई आनन्दित गराउनुहुन्छ। र संसारका भौतिक कुराहरूले हामीलाई आनन्द दिँदैन, तर एकमात्र हाम्रा स्वर्गीय परमेश्वरले हामीलाई आनन्द दिनुहुन्छ। किनकि परमेश्वरले आज तपाईँलाई, हामीलाई, अनि प्रभु जस्तै परिस्थितिमा पनि, जस्तै सङ्कष्टमा पनि, रोगमा, बिमारमा, अभावमा, खाँचोमा पनि हामी यी प्रभुमा नै हामी
एउटा आनन्द मनाउँदछु, किनकि परमेश्वरले आज हामीलाई आनन्द गर भन्ने एउटा वचन दिनुभएको छ। अनि परमेश्वरले वचनद्वारा आशिष दिनुभएको होस्। अब म फेरि अर्को वचनतिर जाँदैछु। थिस्सलुनी 5 अध्यायको पहिलो थिस्सलुनी 5 अध्यायको 16 पदबाट म पढ्नेछु पुरै। सधैँ आनन्दित रहौ, निरन्तर प्रार्थना गरिरहौ। हामी एउटा प्रभुलाई विश्वास गर्नेहरू, हामी परमेश्वरको साथमा रहनेहरू र हामी यो संसारमा एउटा क्रिस्चियन जीवन बिताउनेहरूलाई संसारका धेरै कुराहरूले हामीलाई लडाउन खोज्दछ। संसारका धेरै कुराहरूले हामीलाई लडाउन खोज्दछ, तर पनि वचनमा लेखिएको छ सधैँ आनन्दित रहौ गरे। हामी सधैँ नै एउटा जस्तो सुकै होस्, जस्तो परिस्थिति होस्, हामी प्रभुसँग सधैँ आनन्दित रहने रहेछौँ, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। र सधैँ आनन्दित रहौ। अनि सधैँ आनन्दित रहौ भनेपछि अझै हामीलाई यो वचनले एउटा उत्साह दिन्छ, एउटा ढाडस दिन्छ कि हामी संसारका भौतिक कुराहरूमा होइन, तर प्रभुमा हामी सधैँ नै आनन्दित रहनु, किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी एक्लै छैनौँ, म एक्लै छैन, प्रभु मसँग हुनुहुन्छ, हामीसँग प्रभु हुनुहुन्छ। र हामी जहिले पनि ढाडस गर्छौँ कि परमेश्वर हामीसँग हुनुहुन्छ, हामी डराउनु पर्दैन। आज हाम्रा मण्डलीका विश्वासीहरू कोही कहाँ हुनुहुन्छ, कोही कता हुनुहुन्छ। अनि शनिबारको दिन कति लाइटद्वारा सङ्गति हुन्छ, कति घरमा सङ्गति हुन्छ होला, कतिले एक्ला दुग्ला हुनुहुन्छ। जहाँ हुनु भए पनि तपाईँ प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुको वचन पढ्नुहोस्, प्रभुको नजिक हुनुहोस्। अनि परमेश्वरले साँच्चै नै हामीलाई प्रभुमा हामीलाई आनन्दित रहन सिकाउनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। सधैँ आनन्दित रहौ। साँच्चै नै पावलले थिस्सलुनीको मण्डलीलाई भन्दछन् सधैँ आनन्दित रहौ। संसारका भौतिक कुराहरूमा आनन्दित होइन, तर हाम्रा जीवित प्रभुमा हामी आनन्दित रहने हो। जस्तै सङ्कटमा पनि निरन्तर प्रार्थना गरिरहौ। 6 अध्यायमा सधैँ आनन्दित रहौ, 16 अध्यायमा र 17 अध्यायमा निरन्तर प्रार्थना गरिरहौ। र हामीलाई जसरी वचन पहिलो थिस्सलुनी 5 अध्यायको 16 पदबाट मैले पढिरहेको छु कि परमेश्वरले साँच्चै नै आज हामीलाई प्रभुमा स्थिर रहन, परमेश्वरमा धैर्य रहन, परमेश्वरमा जहिले पनि जागृत रहन अनि हामीलाई वचनले सिकाउँदछ निरन्तर प्रार्थना गरिरहौ। हामी मन पर्यो भने प्रार्थना गर्ने, सबै कुरामा खुसी भयो भने हामीले प्रार्थना गर्ने, कुनै कुरामा पायो भने प्रार्थना गर्ने, र कुनै बेला पाएन भने अनि हामीले यी कुरा गर्यो भने हाम्रो जीवनमा हामीलाई यी कुराले एउटा अपुग्नै हुन्छ। त्यसैले हामी चाहिँ जस्तो सङ्कटमा पनि हामी अहिलेको अवस्थामा हामी प्रभुसँग निरन्तर प्रार्थना गरिरहौँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ। हजुरहरू जहाँ भए तापनि हामी जहाँ देश विदेशमा जहाँ छौँ अनि एउटै हाम्रो आनन्दित रहन परमेश्वरको वचनले हामीलाई सहायता गर्दछ। सबै कुरामा धन्यवाद गर, सबै कुरामा धन्यवाद गर, किनकि आज हामीलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। परमेश्वरले मलाई चुन्नुभयो, हामीलाई चुन्नुभयो। हामी कुनै संसारमा विशेष खालका मान्छे पनि होइनौँ, हामी कुनै धर्मी मान्छे पनि होइनौँ, तर हामी पापी थियौँ। हामीलाई परमेश्वरले प्रेम गर्नुभयो र हाम्रा सबै पापलाई उहाँले क्षमा दिनुभयो।
र उहाँले हामीलाई प्रेम गर्नुभयो र हामीलाई यति धेरै उहाँले प्रेम गर्नुभयो, किनकि परमेश्वरको प्रेम हामी कहिल्यै पनि उहाँ त्यो ऋण तिर्न सक्दैनौँ, किनकि उहाँले हामीलाई महान प्रेम गर्नुभयो। र हामी सबै कुरामा धन्यवाद गर। परमेश्वरले यति धेरै हामीलाई आशिष दिनुभएको छ, अनि हामी अब परमेश्वरले के दिने, तर हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभुले मलाई जीवन दिनुभयो, प्रभुले मलाई शान्ति दिनुभयो, प्रभुले मलाई चुन्नुभयो र आज म संसारमा एकचोटि मैले अन्धकारको जीवन बिताएको थिएँ, म एकचोटि प्रभु बिनाको निराशको जीवन बिताएको थिएँ, म असहाय थिएँ, म पीडित थिएँ, तर प्रभुले मलाई चुन्नुभयो र अब मैले परमेश्वरलाई अब के दिन सक्छु, तर मेरो भित्र अन्तस्करणबाट परमेश्वरलाई धन्यवाद दिन सकु र सबै कुरामा धन्यवाद गर, किनकि प्रभु येशूमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही छ कि परमेश्वरले आज हामीलाई उहाँको सेवा गर्नलाई उहाँले हामीलाई चुन्नुभयो र उहाँको इच्छा यही छ। उन्नाइस पदमा आत्मालाई ननिभाऊ, अगमबाणीलाई तुच्छ नठान। यहाँ 19 पदमा लेखिएको छ आत्मालाई ननिभाऊ। हामी संसारका कुनै आत्मा, शैतान, दुष्टका आत्माले हामीले प्रभुको सेवा गर्न सक्दैनौँ, तर परमेश्वरले हामीलाई जसरी प्रेम गर्नुभयो र हामी भित्र भएका सबै प्रकारका आत्माहरू उहाँले हटाउनु भयो र उहाँले हामीलाई पवित्र आत्मा दिनुभयो र जसले हामीलाई सहायता गर्नुहुन्छ। हामी हर घडी हे पिता भनिकन उहाँको नाउँलाई पुकारा गर्छौँ, जुन परमेश्वरले आज हामीलाई आत्मा दिनुभएको छ। र हामीले कहिले पनि हामीले आत्मालाई निभाउनु हुँदैन। आत्मालाई निभाउनु भनेको नै हामीले परमेश्वरको सङ्गति नगर्नु, परमेश्वरको वचन नपढ्नु, परमेश्वरसँग प्रार्थना नगर्नु, परमेश्वरको डर नमान्नु, अनि यी कुराहरूले हामीले निभाउनु हुँदैन। र हामी सधैँ नै प्रभुले दिनुभएको आत्मामा हामी जिउन सक्नुपर्छ र आत्मालाई ननिभाऊ। हामीले दिनुभएको पवित्र आत्मा हामीले कहिले पनि ननिभाऊ। हाम्रो जीवनमा जुन हाम्रो हृदयमा ज्योतिको बत्ती बलिरहेको छ, त्यो बत्ती बलिरहन दिउँ, त्यो बत्तीलाई ननिभाऊ, किनकि दुष्टले हामी भित्र भएको बत्तीलाई निभाउनलाई हामीलाई बेला बेला उसले परीक्षा गर्छ। बेला बेलामा हामीलाई उसले धेरै प्रकारका समस्याहरू ल्याउँछ, हामीलाई निराश बनाउनलाई, दुखी बनाउनलाई। तर परमेश्वरले हामीलाई यो आत्मा दिनुभएको छ र हामी आत्मा कहिले पनि निभाउनु हुँदैन, किनकि परमेश्वरले दिनुभएको आत्मा हो, उहाँको सेवा गर्ने आत्मा। सबै कुराको जाँच गर, जुन असल छ त्यसैमा लागिरहौ। र आज परमेश्वरले हामी यो संसारमा छौँ, तर पनि परमेश्वरले हामीलाई आज असल र खराब छुट्याउने ज्ञान दिनुभएको छ, अनि हामीलाई आत्मा दिनुभएको छ कि हामीले आत्माद्वारा यो चिज चाहिँ खराब हो, यो चिज हामीले गर्नु हुँदैन, यो बाटो हामी लाग्नु हुँदैन, र हामी एउटा असल कुरा हामी छान्नेहरू, असल कुरा छान्नको लागि परमेश्वरले हामीलाई आत्मा दिनुभएको छ, ज्ञान बुद्धि विवेक दिनुभएको छ, र हामी असल खराब कुरा छान्न सक्नुपर्छ र हामीले असल कुरालाई पछ्याउनु पर्छ, खराब कुरालाई हामीले हटाउनु पर्छ, खराब कुरालाई नकार्नु पर्छ। बाइस पद सबै किसिमको
खराबीबाट अलग बस, सबै किसिमको खराबीबाट अलग बस। अनि हामीलाई धेरैचोटि खराबी कुराहरूले हामीलाई दुःख दिनु खोज्छ, परीक्षामा पार्नु खोज्छ, निराशमा पार्नु खोज्छ। तर पनि हामी यी खराब कुरालाई हामीले हटाउन सक्नुपर्छ र खराब कुरालाई हामीले त्याग्नुपर्छ। औ 23 पद, औ शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा तौलले चोखो तुल्याउनु हुन्छ र तिमीहरूका आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रिस्टको आगमनसम्म रहिरहन्छ। परमेश्वरले कसरी हाम्रो जीवनको वास्ता गर्नुहुन्छ, हाम्रो आत्माको फेरि गर्नुहुन्छ, हामीलाई घाँस बाँस कपासको हामीलाई खाँचो पर्छ। परमेश्वरले यी कुराहरू हामीले जुटाउनुहुन्छ र हाम्रो औ शान्तिका परमेश्वर आफैले तिमीलाई पुरा तौले चोखो तुल्याउनुहुन्छ है। परमेश्वरले आज हामीलाई चोखो तुल्याउनुहुन्छ ताकि हामी आज प्रभुमा एउटा पवित्र जीवन जिउनु, एउटा निर्दोष हुनु। अनि परमेश्वरको इच्छा यही हो। तिमीहरूलाई बोलाउने विश्वासयोग्य हुनुहुन्छ र जसले यो गर्नु पनि हुन्छ। 25 पदमा, हे भाइ हो, हाम्रा निम्ति प्रार्थना गर, सबै भाइहरूलाई पवित्र चुम्बनले सलाम गर। म तिमीहरूलाई प्रभुमा अनुरोध गर्छु कि यो पत्र सबै भाइहरूलाई पढेर सुनाइदेऊ। हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूमा रहिरहोस्। परमेश्वरले आज मलाई जुन यो मण्डलीमा प्रभुको वचन बाँड्नलाई मलाई यो अवसर दिनुभयो र परमेश्वरले दिनुभएको सेवालाई म प्रभुको हातमा राख्छु र आजको वचनद्वारा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हुन्छ। अनि आज प्रभुले मलाई जे दिनुभयो त्यही मैले बाँड्न सकेँ। अनि त्यसैले मेरो आफ्नो खुसीले, आफ्नो इच्छाले, आफूले चाहेको होइन, किनकि प्रभुले जे दिनुभयो त्यही नै हामीले सेवा गर्ने हो। हामी बढाउनु पनि सक्दैनौँ, घटाउन पनि सक्दैनौँ, हामी कोही पनि होइन। र यस पहिलो थिस्सलुनी 5:16 फेरि पनि म भन्छु, सधैँ आनन्दित रहौ, निरन्तर प्रार्थना गरिरहौ, ताकि हामी विश्वासी, हामी जहाँ छौँ, हामी जहाँ भए पनि परमेश्वरसँग हामी प्रार्थनामा हामी प्रभुसँग रहिरहनु पर्छ। अनि र हामी प्रभुसँग सधैँ नै हामी एउटा आनन्दित रहनु नै हामीले सिक्नुपर्छ। परमेश्वरले सबै कुरामा हामीलाई आशीष दिनुभएको होस्। हुन्छ, म प्रार्थना गर्छु, परमेश्वरले यो वचन पढाइमा आशीष दिनुभएको होस्। सबै मण्डली परिवारलाई म प्रभु यीशु ख्रीष्टको नाममा म जय मसीह चढाउँछु र हुन्छ, म प्रार्थना गर्छु। महान सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई फेरि पनि म धन्यवाद दिन्छु। आजको जुन वचन मलाई दिनुभयो र यो आजको वचन मैले पढेर अनि केही कुराहरू बाँडेर मैले मण्डली परिवारलाई मैले दिन सकेँ प्रभु येशू। र यस वचन पढाइमा तपाईँका छोराछोरीलाई आशिष दिनुभएको होस्। यस वचनद्वारा तपाईँका छोराछोरीलाई शान्ति दिनुहोस्। कोही परीक्षामा हुनुहुन्छ होला, किनकि अहिले
हाम्रो चालचल लागिरहेको छ अहिलेको स्थितिले गर्दाखेरि र हामी भेटघाट गर्न सकेका छैनौँ, हाम्रा आफ्ना समस्याहरू बाँड्न सकेका छैनौँ। अनि कति कुराहरू समस्या छन्, हामीले प्रार्थना गर्न सकेका छैनौँ र पनि हामी प्रार्थना गर्दछौँ हाम्रा सम्पूर्ण मण्डलीका विश्वासी परिवार जहाँ एक्लो हुनुहुन्छ, जहाँ टाढा हुनुहुन्छ, तर पनि हामी जहाँ भए तापनि हामी शरीरमा टाढा छौँ, हामी आत्मामा नजिक छौँ, किनकि परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ र हाम्रा सम्पूर्ण मण्डलीका विश्वासी एक विश्वासलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्, तपाईँले शान्ति दिनुभएको होस्। र कतिजना बिरामी हुनुहुन्छ होला, कतिजनाले समस्याहरू होला, अहिलेको अवस्थामा कतिको चुलो चौकोमा आगो बलेको छ कि छैन, प्रभु सबै कुरा तपाईँ जान्नुहुन्छ प्रभु येशू। किनकि हामी तपाईँ प्रभुलाई विश्वास गरेका छौँ। आज हामीले हाम्रो जीवन तपाईँलाई सुम्पेका छौँ, हाम्रो प्राण आत्माको तपाईँ वास्ता गर्नुहुन्छ, फेरि गर्नुहुन्छ प्रभु येशू। र हाम्रा सम्पूर्ण विश्वासी परिवार जहाँ एक्लो दुग्लो हुनुहुन्छ, कोही परिवार विश्वासी सबै विश्वासी हुनुहुन्छ र कसैलाई पनि प्रभु यो अवस्थामा कोही व्यक्ति पनि दुःखमा नपरुन् प्रभु, अशान्तिमा नहुन् प्रभु, कोही रोगी बिरामी नहुन् प्रभु। तपाईँ प्रभुले सबैलाई सहायता गर्नुहोस् प्रभु येशू। र त्यसै गरिकन हाम्रा मण्डलीका विश्वासीहरू विभिन्न बाहिर देशमा हुनुहुन्छ प्रभु, जहाँ हुनु भए पनि अहिलेको अवस्थामा अहिलेको परिस्थितिमा प्रभु तपाईँ प्रभुले उहाँलाई रक्षा गर्नुहोस् प्रभु येशू। र कुनै प्रकारको समस्या, कुनै प्रकारको दुःख, कुनै प्रकारको अशान्ति मनमा नभएको होस् प्रभु। र उहाँलाई तपाईँ प्रभुले शान्ति दिनुहोस्, खुसी दिनुहोस्, खुसीको जीवन जिउन दिनुहोस् प्रभु। तपाईँ प्रभुसँग प्रार्थना गर्न, तपाईँ प्रभुसँग निरन्तर तपाईँको साथमा रहनमा तपाईँ प्रभुले सहायता गर्नुहोस् प्रभु येशू। हामी प्रार्थना गर्दछु प्रभु, हामी यही विश्वास गर्दछु कि हामी तपाईँ प्रभुका छोराछोरी हौँ र हामीले चढाएको प्रार्थना तपाईँ प्रभुले सुन्नुहुन्छ प्रभु। हामीलाई प्रार्थनाको उत्तर दिने तपाईँ जीवित परमेश्वर हुनुहुन्छ ओ प्रभु येशू। आज हामीले कुनै संसारका मूर्तिमाथि, कुनै देवदेवतामाथि हामीले विश्वास गरेका छैनौँ। हामीले तपाईँ एकमात्र जीवित परमेश्वर अब्राहम, इसाक, याकुबका परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। हे प्रभु, तपाईँ परमेश्वर, अयुबका परमेश्वर, दाउदका परमेश्वर प्रभु, तपाईँ नुहाका परमेश्वर र तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ प्रभु। हामी तपाईँसँग प्रार्थना बिन्ती गर्दछु प्रभु। हामी सम्पूर्ण मण्डली परिवारलाई तपाईँले आशिष दिनुभएको होस् र आउने दिनको लागि हामी फेरि विश्वास गर्दछौँ कि यो जसरी यो अहिले विश्वभरि नै यो कोरोना रोगले गर्दाखेरि यो विश्वभरि एउटा अशान्तिमा छ, शोकमा छ, रोगमा छ, भोगमा छ, दुःखमा छ। कतिजना बाढी पीडितमा, पहिरोमा दुःख पाइरहेका छन् प्रभु येशू। कतिलाई दिनमा घाम छैन, रातमा निन्द्रा छैन, भोग छैन प्रभु, दुःखमा हुनुहुन्छ। तपाईँले उहाँहरूलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्, किनकि तपाईँ प्रभुले सबैलाई तपाईँले प्रेम गर्नुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। समस्यामा परेकाहरूले तपाईँले सहायता गर्नुहोस् प्रभु येशू। हालेलुया प्रभु, धन्यवाद प्रभुजी। आजको यो सेवाकाईको लागि धन्यवाद चाहन्छु प्रभु। यो सेवाकाईमा तपाईँले आशिष दिनुभएको होस्, यो बिन्ती प्रार्थना चढाउनछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह सबैलाई। जय मसीह। तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरू अनलाइनमा यो सेवाकाईमा भाग लिनु भइरहेको छ अनि आजको सेवा सङ्गतिमा तपाईँहरू रहनुभएको छ अनि हामी आशीर्वादको प्रार्थनाको लागि आइरहेका छौँ। म आशीर्वादको प्रार्थना गर्नुभन्दा अगाडि हाम्रो चर्चको सञ्चालक बाबु एमन थापालाई एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँले आजको सङ्गति एकदमै राम्रोसँग चलाउनु भएको छ अनि उहाँले सङ्गति ठिक कुरा समयमा गर्नुभएको छ, त्यसको निम्ति धन्यवाद। त्यसै गरिकन हाम्रो सङ्गीत झुन्डका भाइहरूले
परमेश्वरसँग उपासना गर्नलाई, आराधना गर्नलाई उहाँले एकदमै मण्डली परिवारलाई एकदमै आशिषित बनाउनुको लागि त्यो स्तुति प्रशंसामा सहायता गर्नुभएको निम्ति प्रभुदास लगायत उहाँको टिमलाई अनलाइनमा बसिकन स्वदेश र विदेशबाट गरिराख्नुभएका सबै जवान भाइहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर आजको सूचना दिनुहुने दिगन दीपक घिमिरेलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन आजको सन्दीप स्कुलको टिचरहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। नानीहरूलाई उहाँले अनलाइनबाट सिकाउँदै हुनुहुन्छ अनि उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन आजको वचन दिनुहुने प्रभुका दास मण्डलीका एल्डर प्रेम छेत्रीलाई पनि धन्यवाद दिन चाहन्छौँ। आजको वचन एकदमै राम्रो दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर मण्डली परिवार सबैलाई धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् हामी प्रार्थना गर्छौँ, आशीर्वादको प्रार्थना गर्नेछौँ अनि हामी हाम्रो मण्डलीको निम्ति पनि प्रार्थना गर्नेछौँ। हामीहरूको माझमा हुनुहुने परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले आफ्नो सन्तजनहरूलाई तपाईँ परमेश्वरले प्रभु आजको यो दिनमा तपाईँ परमेश्वरको सेवा गर्नलाई प्रभु अनलाइनमा रहिकन आफ्नो घरमा रहिकन प्रभु परमेश्वर मण्डलीले गएको सेवकाईमा प्रभु परमेश्वर रहिकन तपाईँको वचनबाट सुन्ने र प्रभु सामूहिक रूपमा स्तुति प्रशंसा गर्ने, सामूहिक रूपमा अर्घ विधि चढाउने र प्रभु परमेश्वर मण्डलीको गतिविधि विषयमा सुन्ने यो अवसर तपाईँले हामीलाई दिनुभएको छ। अनि हामी प्रभु हाम्रा समयमा तपाईँ परमेश्वरले एउटै समयमा प्रभु सबै मण्डलीका सदस्यहरू प्रभु यस अनलाइनमा सेवामा रहिकन तपाईँ परमेश्वरको महिमा गर्न सकेका छौँ। प्रभु परमेश्वर तपाईँको भवनमा गइकन हामी एकसाथ रहिकन गर्नु नसके तापनि प्रभु आफ्ना आफ्ना घरमा रहिकन प्रभु हामीलाई प्रभु तपाईँ परमेश्वरले यी सङ्गतिको समयहरू तपाईँले जुटाइदिनु भयो। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु परमेश्वर यो सञ्चार माध्यमहरूबाट तपाईँ परमेश्वरले यस अवस्थामा पनि तपाईँ परमेश्वरसँग नजिक रहने, तपाईँको चरणमा रहने, तपाईँको वचनबाट सिक्ने र प्रभु तपाईँ परमेश्वरलाई अर्घ विधि चढाउने र तपाईँ परमेश्वरलाई हृदयको भेटी टक्राउने अवसरहरू हामीलाई दिनुभएको छ। अनि प्रभु परमेश्वर हामी तपाईँसँग बिन्ती गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले मण्डलीलाई प्रभु तपाईँ परमेश्वरले आशिष दिनुभएको छ अनि भेटीमा सेवकाईमा हो प्रभु तपाईँ परमेश्वरले तपाईँको आशिष खनाउनु भएको छ। अनि हामी प्रार्थना गर्न चाहन्छौँ हाम्रो मण्डलीका एक एक व्यक्ति तपाईँ सुन्नुहोस्, रोग बिमारमा परेका व्यक्तिहरूलाई तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस्। हो प्रभु परमेश्वर हामी तपाईँ परमेश्वरसँग बिन्ती गर्न चाहन्छौँ। कतिको खाँचो आवश्यकताहरू हुन सक्दछ, हो प्रभु परमेश्वर तपाईँले आफ्नो सन्तजनहरूलाई तपाईँ परमेश्वरले शक्ति दिनुहोस् भनिकन हामी बिन्ती गर्न चाहन्छौँ। अनि प्रभु परमेश्वर हामी प्रार्थना गर्न चाहन्छौँ। हामी मण्डली परिवार मिलिकन तपाईँसँग बिन्ती गर्न चाहन्छौँ। तपाईँले हामीलाई नेपाल देशमा राख्नुभएको छ। यस देशमा तपाईँ परमेश्वरको सेवा गर्नलाई, तपाईँ परमेश्वरको उपासना गर्नलाई, तपाईँ परमेश्वरको राज्यको वृद्धि गर्नलाई तपाईँ परमेश्वरले अनुग्रह दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी प्रार्थना गर्न चाहन्छौँ तपाईँले दिनुभएको यो सुन्दर देशको निम्ति। यस देशमा प्रभु शान्ति चाहिएको छ, अमन चैन चाहिएको छ, विकास चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ। तपाईँ परमेश्वरले यी सबै कुराहरू दिनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि हामीलाई प्रभु हाम्रो देशको नेतृत्व वर्गहरूको लागि तपाईँको हातमा राख्न चाहन्छौँ। हाम्रो देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद, सेनाका प्रमुखहरू, राजनैतिक दलहरूलाई तपाईँको हातमा राख्न चाहन्छौँ। उहाँलाई चाहिने ज्ञान, बुद्धि, विवेक दिनुहोस्। उहाँले तपाईँलाई चिन्न नसके तापनि तपाईँ परमेश्वरले उहाँलाई प्रभु यस सुन्दर देशको निम्ति, यस देशको मानिसहरूको निम्ति, घाँस कपासको निम्ति, हो विकासको निम्ति, शिक्षाको निम्ति, स्वास्थ्यको निम्ति तपाईँ परमेश्वरले उहाँलाई प्रभु तपाईँले अगुवाई पदमा राख्नुभएको छ, नेतृत्वमा राख्नुभएको छ। उहाँलाई चाहिने स्वर्गीय ज्ञान, बुद्धि, विवेक दिनुहोस्। अनि तपाईँ परमेश्वरको महिमाको निम्ति, तपाईँ परमेश्वरको प्रशंसाको निम्ति प्रभु परमेश्वर यस देशबाट तपाईँलाई उचाल्नु परेको छ। हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले हाम्रो मण्डलीको अर्चबिन्तीलाई तपाईँले सुन्नुहुन्छ अनि सहायता गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरसँग हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वर हामीसँग हुनुभयो। नवोदय मण्डली एकाग्र भइकन प्रभु परमेश्वर हाम्रो देशको निम्ति, विश्वको निम्ति, हो प्रभु सारा संसारमा रहेका मानिसहरूको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। मण्डलीबाट प्रभु जतिजना बाहिर गइकन प्रभु कामको निम्ति, सेवकाईको निम्ति, पढाइको निम्ति प्रभु जानुभएको छ, उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले आफ्नो सन्तजनहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, सुस्वास्थ्य दिनुहोस् र तपाईँ परमेश्वरको महिमाको निम्ति तपाईँले दोहोऱ्याउनुहोस् भनिकन हामी बिन्ती गर्न चाहन्छौँ। धन्यवाद दिन्छौँ। सबै कुराहरू तपाईँले सुन्नुभयो र सहायता गर्नुभएको निम्ति धन्यवाद दिन चाहन्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ यीशु ख्रीष्टको नाममा, आमेन।
यीशु क्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामीहरूसँग सदा सर्वदा रहिरहेको होस् भनिकन बिन्ती प्रार्थना माग्दछौँ यीशु क्रिस्टको नाममा। आमेन। जय मसीह।